Welcome back, students. Dear students, we were talking about the chapter atoms and molecules. So, this is class 9 chemistry part 3. So, in previous two videos, we talked about historical background of atoms. Okay? Then we discussed about Dalton's atomic theory, then how to write symbols of elements, then these were the things. And one more thing we talked about was about atomic mass. So सबैलाई याद छ, यी सबैले बुझ्यो पनि होला। एटोमिक मास, एटोमिक नम्बर डिफरेन्स छ है। मास र वेटमा डिफरेन्सको कुरा पनि we have discussed about in previous videos. So this video, this part 3 is very important because you need to understand the intricate details of atoms, what are molecules, what are ions, what are the types of molecules and what are the types of ions. Those things we'll discuss in this video. So have you ever thought about atoms surviving independently? My question was, एटम चाहिँ एक्लै बस्न सक्छ, एक्लै हुन्छ या त त्यो हराइ जान्छ? सो एक्चुअली के हुन्छ भन्दा चाहिँ एटम्सहरू चाहिँ एउटा या त एक्लै बस्न सक्दैन. दे निड टु जोइन टुगेदर विथ सिमिलर एटम्स अर डिसिमिलर एटम्स. अरू एलिमेन्ट्सको एटमहरूसँग या त आफ्नै खालको एटमहरूसँग जोइन भएर बसेको हुन्छ. नाउ वाट इज अ मोलिक्युल? मोलिक्युल भन्नाले चाहिँ बिफोर मोलिक्युल यु सुड अन्डरस्ट्यान्ड वाट इज एटम. आई होप यु हेभ अन्डरस्टुड. सो यो च्याप्टरमा हरेक चिज सबै जोडिएको छ. एभ्रिथिङ इज इन्टरकनेक्टेड. सो यु निड टु बी भेरी कसियस वेन प्रोग्रेसिङ फर्दर. जबसम्म अगाडिको कुरा बुझ्दैन पछाडिको कुरा बुझ्दैन है. सो एटम्सहरू इन्डिपेन्डेन्ट हुँदैन. दे निड टु फर सर्भाइभिङ दे निड टु जोइन विथ अदर एटम्स टु फर्म मोलिक्युल्स एन्ड आयन्स. तब मात्रै त्योहरू चाहिँ फ्रिली बस्न सक्छ. सो वाट इज अ मोलिक्युल? मोलिक्युल भन्नाले यो वर्ड त धेरैजनाले सुनेको छ होला, बट त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ मोलिक्युल. अ मोलिक्युल इज अ कलेक्सन अफ भेरियस एटम्स. धेरै खालको एटम्सहरू या त आफ्नै खालको एटम्सहरू द्याट कम्बाइन केमिकली विथ इच अदर. उनीहरू कम्बाइन गरेर बस्छ, आफ्नै खालको या त अरू खालकोसँग मिक्स भएर बस्छ. सो द्याट इज अ मोलिक्युल. सो एउटा मोलिक्युलभित्र जुन एटम्सहरू छ तिनीहरू चाहिँ सर्टन फोर्स अफ एट्र्याक्सनले, फोर्सेसहरूले गर्दा साथमा बसेको हुन्छ. एटम्स अफ सेम एलिमेन्ट्स या त डिफरेन्ट एलिमेन्ट, मैले अघि भनिहालेँ. सो मोलिक्युल बनिनुको लागि सेम खालको एटमहरू या त हाइड्रोजन खालको एटमहरू या त कार्बन या त अक्सिजन या त हाइड्रोजन वाटरभित्र हाइड्रोजन अक्सिजन. सो हाइड्रोजन चाहिँ वाटर बनिनुको लागि अक्सिजनसँग मिक्स भएर बसेको हुनसक्छ. सो द्याट अल्सो मेक्स अ मोलिक्युल. So by this we can understand that molecule is the smallest particle. अब यहाँ अलिकति कन्फ्युजन हुनसक्छ. मैले अलरेडी भनिसकेको थिएँ, according to Dalton also atom is the smallest particle. According to कन्नड also, महर्षि कन्नड also कुनै पनि पदार्थको परमाणु इज द स्मलेस्ट थिङ भनेको थियो. बट द्याट इज थ्योरिटिकली ओन्ली. थ्योरिटिकली त्यो सबसे सानो हुनसक्छ, बट सर्भाइभ गर्नु सक्दैन. सो सर्भाइभ गर्नुको लागि त्यो इन्डिपेन्डेन्टली बस्नुको लागि चाहिँ त्यसको लागि के चाहियो? एउटा पार्टिकल चाहियो या त मल्टिपल एटम्सहरू मिक्स भएर मोलिक्युल बनिनु पर्यो. अन्त मात्रै
त्यो चाहिँ सर्भाइभ गर्नु सक्छ, नभए एउटा एटम छ भने कता हराउँछ। सो त्यसलाई हामीले भेट्नु पनि सक्दैन। सो देयरफोर एटम इज द स्मलेस्ट थिङ। म यहाँ पार्टिकल भन्दिनँ, पार्टिकलसँग कन्फ्युज हुनसक्छ। सो मोलिक्युल इज द स्मलेस्ट थिङ अफ अ सब्सटेन्स, कुनै पनि सब्सटेन्सको, कुनै पनि सब्सटेन्स, वाटरको है, नुनको या त एनिथिङ। सो मोलिक्युल इज द स्मलेस्ट थिङ अफ अ सब्सटेन्स है, द्याट क्यान एक्जिस्ट इन्डिपेन्डेन्टली, अलग्गै बस्नु सक्छ। त्यसलाई पानीमा फिट्यो भने त्यो अलग्गै बस्नु सक्छ। सो द्याट इज अ मोलिक्युल एन्ड इट सोज त्यो जसकोबाट त्यो टुक्रिएर बसेको छ। जस्तै कुनै चिजलाई हामी टुक्रा टुक्रा पार्दै जान्छौँ, लास्ट हामीले मोलिक्युल भेट्नु सक्छ। एटम पनि हामी जानु सक्छौँ, बट मोलिक्युल चाहिँ हामीले त्यसको सबै बिहेभियर प्रपर्टिज लिएर बसेको हुन्छ। सो द्याट्स वाइ इट इज द स्मलेस्ट पार्टिकल द्याट क्यान एक्जिस्ट इन्डिपेन्डेन्टली, द्याट इज अ मोलिक्युल। अब हामी इक्जाम्पलसँग हामी गर्दै जाउँ, त्यसो गर्दा बुझ्दै जान्छ। होपफुली कतिजनाले हजुरहरूले बुझ्नु भएन होला। सो मोलिक्युल अफ एलिमेन्ट्स है, एलिमेन्ट भनेको हाइड्रोजन, हिलियम, लिथियम, कार्बन, नाइट्रोजन, एल्युमिनियम, एनिथिङ। सो द्याट दोज आर एलिमेन्ट्स। 118वटा एलिमेन्ट्सहरू जति छ तिनीहरूलाई हामीले एलिमेन्ट्स भन्छौँ। सो 40वटा त तिमीहरूलाई याद पनि छ है, मुखस्थ याद छ, अहिले सोध्यो भने पनि फरर भन्छ। सो मोलिक्युल्स अफ एन एलिमेन्ट आर फर्म बाई कम्बिनेसन अफ सेम एटम्स। यानि कि अगर हामीले कुनै एउटा हिलियम, सपोज एउटा इक्जाम्पल हिलियम लियौँ भने त्यसको एउटा मात्रै एटम हुन्छ, एउटा मात्रै जरुरत छ, त्यो एउटा मात्रै एटमसँग बस्नु सक्छ त्यो। सो इट इज मेड अफ ओन्ली वान एटम। एलिमेन्ट्सहरूको चाहिँ ज्यादातर एउटा या दुईवटा हुन्छ, बेसी पनि हुन्छ। अक्सिजनको चाहिँ फेरि फ्रिली बस्नुको लागि दुईवटा एटमसँग मिक्स भएर बस्नु पर्यो। द्याट्स वाइ वी राइट अक्सिजन एज O2 अलवेज। सो अक्सिजन चाहिँ के हुन्छ, दुईवटा एटमले बनिएको हुन्छ। नाउ वाट इज एटोमिसिटी? अब योसँग रिलेटेड छ, त्यही कारण मैले यहाँ हालिदिएको छु। वाट इज एटोमिसिटी? एटोमिसिटी भन्नाले चाहिँ नम्बर अफ एटम्स इन अ मोलिक्युल अफ एन एलिमेन्ट। एउटा एलिमेन्टको कतिवटा नम्बरहरू हुन्छ, नम्बर अफ एटम्स हुन्छ एउटा मोलिक्युलभित्र, इट इज कल्ड एटोमिसिटी। सो अघि मैले भनिहालेँ प्रिभियस स्लाइडमा, हिलियम एउटा एटमले बनिएको हुन्छ, द्याट्स वाइ इट इज मोनो एटोमिक। मोनो भन्नाले 1, डाई भन्नाले 2, ट्राई भन्नाले 3, टेट्रा भन्नाले 4, पेन्टा भन्नाले 5, पोली भन्नाले चाहिँ मोर देन 2 लाई पोली भनिहाल्छ। सो वेयर एभर यु सी पोली वर्ड, पोली भन्नाले चाहिँ मल्टिपललाई हामीले भन्छौँ, दुईवटा या दुईवटा भन्दा बेसीलाई पोली भनिहाल्छौँ। सो धेरैवटालाई पनि पोली भन्नु सक्छ, ट्राई एटोमिकलाई पनि पोली भन्दा भइहाल्यो, केही प्रब्लम छैन। तर एक्ज्याक्ट हामीलाई थाहा छ भने डाई नै भनेको राम्रो दुईवटालाई चाहिँ। सो हिलियम इज अ मोनो एटोमिक एलिमेन्ट एन्ड अक्सिजन इज अ डाई एटोमिक एलिमेन्ट। यानि कि अक्सिजन चाहिँ फ्रिली बस्नुको लागि या त अक्सिजनको मोलिक्युल चाहिँ दुईवटा एटमले बनिएको हुन्छ, दुईवटा एटम साथमा हुनुपर्छ। हिलियममा चाहिँ एउटा मात्रै जरुरत पर्छ। नाउ मोनो एटोमिक, यसको धेरैवटा छ, एटोमिसिटीमा धेरैवटा छ है, मोनो, डाई, ट्राई, टेट्रा, पेन्टा, पोली है। सो मोनो एटोमिक जसमा चाहिँ यस्तो खालको एलिमेन्ट जसकोमा एउटा मात्रै एटम जरुरत पर्छ। सो द्याट इज अ मोलिक्युल अलरेडी, त्यो मोलिक्युल भइहाल्यो। सो हिलियम इज अ मोनो एटोमिक मोलिक्युल। या त इक्जाम्पल सबै मेटल्सहरू ज्यादातर, कोही कोही छोडेर ज्यादातर मेटल्सहरू, अल मोस्ट अफ देम आर मोनो एटोमिक। तिनीहरूको चाहिँ तिनीहरूको मोलिक्युल टिप्नु छ भने उनीहरू एउटै एटमले बनिएको हुन्छ, एउटा एटम मात्रै चाहिन्छ उनीहरूको। देन डाई एटोमिक दुईवटा एटम्स,
जति पनि ग्यासेसहरू छ है यो सबै ग्यासेसहरू ज्यादातर ग्यास अगेन आई एम सेइङ वान मोर टाइम द्याट वेयरएभर यु सी अल भन्ने साइन्समा देख्छौँ भने अल भन्नाले 100% कहिले पनि हुँदैन सम एक्सेप्सन्स आर अलवेज देयर सो मोस्ट अफ देम आर ग्यासेस अल ग्यासेस आर डाइएटोमिक दुईटा हुनु पर्यो सो दुईटा छ भने दुईटा एटम मिलेर तिनीहरू चाहिँ एउटा मोलिक्युल भएर बसेको हुन्छ सो अल ग्यासेस आर डाइएटोमिक ट्राइएटोमिक तीनटा टेट्राएटोमिक चारवटा एटम्स या पोलिएटोमिक कोही बेला 5वटा हुन्छ कोही बेला 6वटा हुन्छ कोही 8वटा पनि हुन्छ त्यस्तो पनि एलिमेन्टहरू छ जसको चाहिँ मोलिक्युल बनिनु लागि उनीहरूलाई 8वटा एलिमेन्ट चाहिन्छ सरी 8वटा एटम्स चाहिन्छ देन ओन्ली दे बिकम अ मोलिक्युल र त्यो चाहिँ हामीले त्यो चाहिँ इन्डिपेन्डेन्टली बस्नु सक्छ सो जस्ट एउटा इक्जाम्पल कतिजना अझै पनि कन्फ्युजन छ होला है इन्डिपेन्डेन्टली भन्नाले चाहिँ के भन्दाखेरि सो जस्ट इमेजिन सेल हाम्रो बडीमा सेल छ एउटा सेललाई सोच्नु सेलभित्र न्युक्लियसहरू छ सो सबसे सानो त न्युक्लियस हो बिकज सेलभन्दा पनि सानो त न्युक्लियस हो तर सेल चाहिँ एउटा इन्डिपेन्डेन्टली आफै काम गर्नु सक्ने चाहिँ सेल हो सो त्यही कारण न्युक्लियस भन्दैनौँ त्यस्तै यहाँनिर यो न्युक्लियस जस्तो चाहिँ यहाँनिर हाम्रो एटम भयो या त एटमभन्दा सानो भएको र दुईटा या त दुईटाभन्दा बेसी जस्तै माइटोकन्ड्रिया कुनै के मिलेर चाहिँ एउटा सेल बनिन्छ र त्यो इन्डिपेन्डेन्टली वर्क गर्नु सक्छ त्यति बेला चाहिँ त्यस्तोलाई चाहिँ हामीले यहाँ मोलिक्युल भन्दैछौँ बट समटाइम्स के हुन्छ कोही ज्यादातर एलिमेन्ट्सहरू मोनो एटोमिक पनि हुन्छ मेटल्सहरू उनीहरूलाई चाहिँ दुईटा या दुईटाभन्दा बेसी एटम मिक्स हुनु जरुरत छैन मोलिक्युल बनिनको लागि So these are the some examples of atomicity. This you can see in your book also. है बुकमा पनि छ मैले याद गर्नु पनि भनेको थिएँ पेज नम्बर इफ आई एम नट रङ पेज नम्बर 32 समथिङ 32 35 होला कि 37 हो त्यो पेजमा पनि छ आर्गन इज अ मोनोएटोमिक आर्गन हिलियम मोनोएटोमिक अक्सिजन डाइएटोमिक दुई दुईवटा हाइड्रोजन अक्सिजन नाइट्रोजन क्लोरिन यिनीहरू दुई दुईवटा हुनु पर्यो तब मात्रै इट बिकम्स अ मोलिक्युल देन फस्फोरस टेट्राएटोमिक चारवटा सल्फर ए पोलिएटोमिक या अक्टा एटोमिक भन्दा पनि हुन्छ अक्टा भनेको पनि 8 भनेको सो सल्फर इज अ पोलिएटोमिक मोलिक्युल यो पनि मैले याद यही मैले भनेको थिएँ पेज नम्बर 37 टेबल नम्बर 36 3.6 you can see in your book so this table also is very very important यो टेबल त याद नभएसम्म नेक्स्ट भिडियो बुझ्दैन सो बिफोर going for next fourth video of this chapter you need to remember this and the table in which I told you about elements atomic masses त्योहरू पनि याद राख्नु पर्यो र यो पनि याद राख्नु पर्यो सो यो तीनटा याद नभएसम्म नेक्स्ट भिडियो हामीले बुझ्दैनौँ र नेक्स्ट भिडियो इज very very important this video and next video is very very important so हुनु त all videos are important but these are very very important because योले गर्दा नै नेक्स्ट च्याप्टर पनि बुझ्छ र नेक्स्ट इयर 10 को लागि पनि you will be prepared so in this you can see sodium potassium silver copper all these are monoatomic यानी कि एउटा मात्रै यसको चाहिन्छ नर्मली बनिनुको लागि सो यसमा हामी यसमा फेरि आउँला अहिले नाउ हामीले एलिमेन्ट त बुझिहाल्यौं एलिमेन्टको मोलिक्युल्स कस्तो हुन्छ भनेर त बुझ्यौं नाउ वी हैव टु अन्डरस्ट्यान्ड मोलिक्युल्स अफ कम्पाउन्ड्स अब स्टार्टिङमा मैले भनेको थिएँ एलिमेन्ट भनेको के हो या प्रिभियस च्याप्टरमा पनि मैले बताएको थिएँ सेकेन्ड च्याप्टर या फर्स्ट च्याप्टरमा कि एलिमेन्ट्स आर हाइड्रोजन हिलियम लिथियम भनेको चाहिँ एलिमेन्ट्सहरू हो
र यिनीहरू दुईटा या दुईटा भन्दा बेसी मिक्स भएर एउटा चिज बनिन्छ, द्याट इज कम्पाउन्ड। सो फर कम्पाउन्ड, molecules of compound constitutes atoms of different elements, obvious हो त्यो चाहिँ है, तर they are fixed in proportion. Already we have we know second law of chemical combination जसमा fixed proportion हुन्छ भनेर हामीले पढेको थियौँ। fixed proportion भनेको मैले example perhaps I have given of glucose, carbon dioxide. कार्बन डाइअक्साइडमा C एउटा अक्सिजन दुईटा हुनै पर्यो जहाँ जाँदा पनि। अब त्यस्तै यहाँ पनि कम्पाउन्ड्सहरू जति पनि छ दे आर फिक्स्ड, यिनीहरूको एटम्सहरू फिक्स्ड हुन्छ। सो बट एउटा चिज याद राख्नु पऱ्यो कि मोलिक्युल्स अफ कम्पाउन्ड्स दे कन्स्टिट्युट डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट्स हुन्छै हुन्छ। डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट्सहरू मिक्स भएर नै मोलिक्युल्स बनिएको हुन्छ कम्पाउन्डको चाहिँ। फर इक्जाम्पल वाटर यहाँ दिएको छ, कार्बन डाइअक्साइडको इक्जाम्पल लिँदा पनि भयो, HNO3 को H2SO4 को यानी कि सल्फ्युरिक एसिडको पनि इक्जाम्पल लिँदा हुन्छ। H2SO4 मा HSO यो तीनटा हाइड्रोजन, सल्फर र अक्सिजन तीनटा मिलेर एउटा कम्पाउन्ड बनिएको छ। सो द्याट इज अ कम्पाउन्ड एन्ड इन विच 3 टाइप्स अफ डिफ्रेन्ट एटम्स आर देयर। कतिवटा त्यो मतलब छैन अहिले, जस्ट बुझिराख्नु पऱ्यो कि डिफ्रेन्ट एलिमेन्ट्सहरू मिक्स भएर, डिफ्रेन्ट एलिमेन्ट्सको एटम्सहरू मिक्स भएर मोलिक्युल बनिएको हुन्छ मोलिक्युल्स अफ कम्पाउन्ड्समा। सो दिज आर सम अफ द इक्जाम्पल्स है। वाटर, एमोनिया, यिनीहरू ज्यादातर त मैले लेखाएको छु क्लासमा, स्कुलमा, प्रिभियस क्लासमा पनि मैले लेखाएको थिएँ। सो यो कम्पाउन्डहरूको नाम याद राख्नु भनेर मैले भनेको थिएँ। एमोनिया, हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड, सल्फ्युरिक एसिड, सोडियम क्लोराइड, सोडियम हाइड्रोक्साइड, वाटर, ग्लुकोज, यो सबै त मैले पहिला लेखाएको पनि छु। सो इन दिज यु क्यान सी सेकेन्ड कलममा कुन कुन एलिमेन्ट्स कम्बाइन हुँदैछ र थर्ड कलममा चाहिँ कतिवटा एलिमेन्ट एटम्सहरू त्यो एलिमेन्टको मिक्स हुँदैछ। जस्तै वाटरमा हाइड्रोजन दुईटा, अक्सिजन एउटा। सो दिस वे मोलिक्युल अफ कम्पाउन्ड इज फर्मड। र नेक्स्टमा चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड अबाउट आयन्स। अब अहिलेसम्म हामीले बुझ्यौँ एटम्सको बारेमा, देन मोलिक्युलको बारेमा, एलिमेन्टको बारेमा, कम्पाउन्डको बारेमा। नाउ आयन्स, वाट आर आयन्स? सो आयन पनि एक प्रकारले मोलिक्युल जस्तै हो, बट यसमा चाहिँ के हुन्छ, चार्ज भन्ने चिज सामेल हुन्छ। सो कम्पाउन्ड्सहरू छ है, कम्पाउन्ड्सहरूमा मेटल्स पनि मिक्स भएको हुन्छ, नन मेटल पनि मिक्स भएको हुन्छ, ग्यासहरू पनि मिक्स भएको हुन्छ। सो मेनी थिङ्स आर देयर। सो डिफ्रेन्ट थिङ्स आर मिक्स्ड अप कम्पाउन्ड्सहरूमा। सो मिक्स हुँदाखेरि चाहिँ अलग अलग एलिमेन्ट्सहरूको अलग अलग चार्ज पनि हुन्छ। चार्ज भन्नाले त्यसमा चाहिँ एक प्रकारको इलेक्ट्रिकल चार्ज जस्तै एउटा चार्ज त्यसमा हुन्छ, त्यसमा एउटा एनर्जी हुन्छ है। सो त्यो चार्जहरूलाई चाहिँ हामीले पोजिटिभमा र नेगेटिभमा मान्छौँ। यानी कि कोही कम्पाउन्डहरूको पोजिटिभ चार्ज हुन्छ, कोही कम्पाउन्डको नेगेटिभ चार्ज हुन्छ। सो या त एलिमेन्ट्सहरूको पनि आफ्नो आफ्नो चार्ज हुन्छ, मोलिक्युल्सहरूको पनि आफ्नो आफ्नो चार्ज हुन्छ। सो त्यो किन, कसरी र त्यसको के जरुरत छ, द्याट वी विल discuss in next chapter, next video. So ion is a particle that has charge either positive or negative. Negative charge भएको आयनलाई चाहिँ एनआयन भन्छ, एएन लाउनु पर्ने अगाडि। पोजिटिभ चार्ज भएकोलाई चाहिँ क्याट लाउनु पर्यो अगाडि, सीएटी, क्याट, आयन, केटायन। सो एनआयन एन्ड केटायन। एनायन भनेको नेगेटिभली चार्ज पार्टिकल एनिथिङ, केटायन भनेको पोजिटिभ चार्ज। सो केटायन एनायन चाहिँ यु क्यान यो अहिले नै याद गऱ्यो भने अरू चिजमा पनि यो आउँछ, फिजिक्समा पनि आउँछ। सो देयर क्यान बी अस, फेरि अब के हुन्छ भने पोजिटिभ र नेगेटिभ त भयो, बट समटाइम्स के हुन्छ, सिङ्गल पोजिटिभ चार्ज छ भने प्लस मात्रै लेखिन्छ, सिङ्गल नेगेटिभ छ भने माइनस मात्रै लेखिन्छ। दुईटा पोजिटिभ चार्ज छ त्यसमा, 2 पोजिटिभ चार्ज छ भने चाहिँ 2 प्लस लेख्नु पर्यो। 1लाई चाहिँ 1 प्लस लेखिरहनु पर्दैन, प्लस मात्रै लेख्नु पर्यो। या
माइनसमा पनि 1 माइनस हो भने माइनस मात्रै लेख्नु पर्यो बट इफ देयर आर मोर देन 1 देन त्यति बेला चाहिँ नम्बर लाउनै पर्यो 2 माइनस 2 प्लस 3 प्लस 3 माइनस 4 प्लस 4 माइनस सो त्यसरी it's written also. So there can be a single charge atom in an ion or there may be a group of charged atoms in an ion that have a net charge on it. अब यसको मतलब के हो भन्दाखेरि चाहिँ एउटा सिंगल चार्ज भएको एटम पनि हुनसक्छ एउटा आयनमा है अघि हामीले देखिहाल्यौँ मोनो एटोमिक त्यस्तोमा सिंगल चार्ज हुन्छ प्लस मात्रै एक्जाम्पल सोडियम प्लस सोडियमको टाउकोमा प्लस लेखिदिनु त्यो प्लस चाहिँ फेरि टाउकोमाथि लेख्नु पर्यो राइट साइडपट्टि सो आई विल सो यु द्याट पेज नम्बर 37 वाला भिडियो टेबल या त के हुनसक्छ ग्रुप अफ चार्ज एटम्स यानि कि मल्टिपल एटम्सहरू मल्टिपल एलिमेन्ट्सहरू मिक्स हुनसक्छ अघि हामीले देखिहाल्यौँ कम्पाउन्डमा या मलिक्युलमा कम्पाउन्डको मलिक्युलमा मल्टिपल एलिमेन्ट्सहरू मिक्स भएको हुन्छ यानि कि मल्टिपल एटम्सहरू मिक्स भएको हुन्छ सो त्यो एटम्सहरूको आफ्नो आफ्नो चार्ज हुन्छ तर त्यो आफ्नो आफ्नो चार्ज मिक्स भएर नेट एउटा चार्ज टोटल भने जस्तै नेट एउटा चार्ज पनि हुनसक्छ कम्पाउन्डको सो देयर क्यान बी अ सिंगल चार्ज एटम इन एन आयन देयर क्यान बी अ ग्रुप अफ डिफरेन्टली चार्ज एटम्स जो चाहिँ मिक्स भएर टोटल एउटा चार्ज भएको पनि हुनसक्छ सो व्हेन दिस टाइप अफ सेकेन्डवाला जुन छ ग्रुप अफ एटम्स जसकोमा चाहिँ चार्ज छ कम्पाउन्डको त्यसलाई चाहिँ हामीले पोलिएटोमिक आयन भन्छौँ सो पोलिएटोमिक आयनको इक्जाम्पल या त सबैको इक्जाम्पल यसमै छ सो फर्स्टवालामा लेफ्ट साइड हेर्नु सोडियम लिएछ Na+. सो सोडियमको चाहिँ मोनोएटोमिक मोलिक्युल हो र त्यसको चार्ज 1+ रहेछ पोटासियमको त्यो पनि मोनोएटोमिक हो 1+ चार्ज रहेछ सिल्भरको पनि त्यसरी नै Ag+. कपर म अहिले भन्दिनँ एकछिन पर्खिनु सेकेन्डमा जाने है लेफ्ट साइडमा म्याग्नेसियम Mg2+ दुईटा अब यो पनि किन छ बादमा चाल पाउँछ आई विल एक्सप्लेन एभ्रिथिङ चाहिँ बाई चान्स हुँदैन एभ्रिथिङ इज प्लान्ड है एभ्रिथिङ इज देयर फर सम रिजन सो म्याग्नेसियमको पनि Mg2+ क्याल्सियम ओके क्याल्सियमको भन्दा भयो क्याल्सियम 2+ क्याल्सियमको पनि एउटा छ एक्सेप्सन जिङ्क 2+ आइरन कपर अहिले मैले भनिनँ देन एल्युमिनियममा जाँदाखेरि चाहिँ एल्युमिनियमको 3+ सो यिनीहरू सबै प्लसवाला रहेछ प्लसवाला भनेको के हो बिरालुवाला क्याटायन अब त्यसको राइट साइडमा हेर्ने बिचमा हाइड्रोजन H+ ठिकै छ अझै एउटा भइगयो अब हाइड्राइड H- क्लोराइड यिनीहरूलाई चाहिँ जहिले पनि यो चाहिँ सेकेन्डमा आउने हो एक प्रकारले कसैको नाम छ बिर्खबहादुर राई भने जस्तै लास्टवाला जुन छ उसको सरनेम छ त्यस्तै यहाँनिर हाइड्रोजन चाहिँ जब सेकेन्डमा मिक्स हुन्छ त्यति बेला चाहिँ हाइड्राइड भन्नु पर्यो क्लोरिन चाहिँ जब केहीसँग मिक्स हुन्छ समथिङ क्लोराइड ब्रोमिन केहीसँग मिक्स भयो भने समथिङ ब्रोमाइड सो द्याट वे अल दिस आर मोनो एटोमिक र यिनीहरूको आयन चाहिँ सिङ्गल यानि कि माइनस छ यानि कि एनायन अक्सिजन केहीसँग मिक्स छ भने त्यसलाई अक्साइड भन्छ क्याल्सियम अक्साइड र यसको चाहिँ माइनसै छ बट 2-. सो 1लाई चाहिँ 1 लेखिरहनु परेन 2 देखि उँभोलाई चाहिँ लेख्नु पर्यो सल्फाइड 2-. नाइट्राइड अब नाइट्राइड नाइट्रेट यिनीहरू अलग अलग छ यो याद राख्नु पर्यो नाइट्राइड 3-. अझै उता गयो भने चाहिँ अब पोलिएटोमिक आयन्सहरू चाहिँ त्यहाँ छ अझै पनि धेरैवटा छ बट फर यर लेभल दिस मच इज इनफ एमोनियम NH4+ माथि यानि कि त्यो 4 अलग्गै हो है NH4 त्यसको फर्मुला हो र माथि प्लस यानि कि ओन्ली 1 पोजिटिभ चार्ज हाइड्रोक्साइड OH- माथि 1 चार्ज माइनस यानि कि एनायन नाइट्रेट
NO3 त्यसको फर्मुला माइनस चाहिँ अलग्गै माथि. सो द्याट इज अगेन एनायन, एनायन नै भन्नु पर्यो. हाइड्रोजन कार्बोनेट HCO3 माइनस. सो HCO3 इज अ फर्मुला र माइनस चार्ज मात्रै छ त्यसकोमा, 1 मात्रै एनायन हो त्यो. कार्बोहाइड्रेट CO3 2 माइनस, सल्फाइड SO3 2 माइनस, सल्फेट SO4 2 minus, and phosphate PO4 3 minus. So these are the polyatomic ions जसलाई हामीले अहिले भर्खर बुझ्यौँ. So in next video we'll talk about how formulas are written. CO2 चाहिँ CO2 नै किन भयो, C2O चाहिँ किन भएन, H2SO4 चाहिँ H3SO4 किन भएन. So for that you need to remember this table. यो डल्लै याद हुनु पर्यो, अन्त मात्रै हुन्छ. Then you need to remember this, and you need to remember the table in which atomic mass is there. Atomic mass वाला पनि याद राख्नु पर्यो. So all this छ भने, याद भयो भने मात्रै next part 4 हेर्ने, otherwise नहेर्ने, बुझ्दैन. So, and this chapter is very very important. That's why everybody should remember all those things. And 1 देखि 40 सम्म एलिमेन्ट्स को नाम, तिनीहरूको सिम्बल र लस्करै याद राख्नु पर्यो. 1 याद गरे फेरि 20 याद गरे त्यसरी हैन. 1 2 3 4 लस्करै कति छ एलिमेन्ट्सहरूको नाम with symbol that you need to remember. If you don't remember, it's up to you. है, अब 9 मज्जा लाग्यो 9 मै बसिरहने भन्ने चाहिँ अब त्यसरी बस्दा भयो है. एन्ड यु अल नो द्याट एक्जाम त हुने नै हुन्छै हुन्छ है. सो द्याट्स वाइ बी भेरी सिरियस अबाउट यर स्टडिज. सो थ्याङ्क यू. इन नेक्स्ट भिडियो विल टक अबाउट हाउ फर्मुलाज आर रिटन एन्ड अल दोज थिङ्स इन नेक्स्ट भिडियो.